नेपाल शिक्षण परिषदको आयोजनामा मोरङको विराटनगरमा ऐतिहासिक संस्कृत सम्भाषण शिविर सञ्चालन भएको छ संस्कृत भाषालाई लोकभाषा बनाउने उद्देश्यले सञ्चालन गरिएको शिविरमा संस्कृत गुरुकुलहरूका विद्यार्थी तथा शिक्षक एवं आधुनिक विषयका विद्यार्थी र शिक्षक दुवै खालको उपस्थिति रहेको अन्तर्राष्ट्रिय समन्वय विभागका प्रमुख गुरुप्रसाद सुवेदीले जानकारी दिएका छन् नेपाल में गुरुकुल पद्धति को पठन पाठन र संस्कृत भाषा को, को जगेरना का निम्ति मोरंगों विराटनगर स्थित श्री लक्ष्मीनारायण वेद बिद्याश्रम में पौष दस गतेदेखि एक्काइस गतेसम्म सञ्चालन भइरहेको उक्त शिविरमा प्रदेश नम्बर एकका छापा मोरङ सुनसरी पाँचर लगायतका जिल्लाबाट प्रशिक्षार्थीहरू सहभागी भएका छन् पौष एघार गतेदेखि सत्र गतेसम्म प्रशिक्षार्थीहरूका लागि प्रशिक्षण दिने साथै अठार गतेदेखि एक्काइस गतेसम्म तिन दिन आचार्य तथा शिक्षकहरूलाई प्रशिक्षण दिएर कार्यक्रम समापन हुने जनाइएको छ संस्कृतलाई कसरी व्यवहारिक र जीवन उपयोगी शिक्षा का लगी अघि बढाउने भन्ने उद्देश्यले सम्भाषण शिविर पहिलो चरणमा गुरुकुल तथा माध्यमिक तहका विद्यार्थी लक्षित गरिएको र आगामी दिनमा क्रमशः सर्वसाधारणका निम्ति पनि आयोजना गरिने शिक्षण परिषद नेपालका महासचिव वासुदेव कृष्ण शास्त्रीले जानकारी गराएका छन् हाल प्रशिक्षणका रूपमा आएका आकाश निलम गोविन्द प्राध्यापक डाक्टर गुरु प्रसाद सुवेदी चक्रपाणी नेपाल तथा संस्कृत भारती भारतका दुईजना प्रशिक्षकहरूले प्रशिक्षण दिएका थिए पाञ्चाली मन्दिरको व्यवस्थापनमा सञ्चालित उक्त सम्भाषण शिविरमा महिला बालबालिका तथा गुरुकुलका करिब तीन सयजना बटुकहरू सहभागी भएका छन् नेपालमा हुने गरेका सम्भाषण शिविरहरूमध्ये सङ्ख्यात्मक रूपमा सबैभन्दा ठुलो शिविर रहेको आयोजकको दावी रहेको छ